ल ठुले राम्रोसँग जा, विदेश जाने निर्णय गरिहालिस्, समयमै काम गर, समयमै सुते, धेरै नाति, राम्रोसँग जानु ल। अनि तैँले नि आफ्नो ख्याल गर, पढाइमा पनि ध्यान दे, बाउ आमालाई सक्दो सहयोग गरेस्। ल दाइ विदेश जानु भएको रहेछ, मलाई पनि नयाँ मोबाइल ल्याइदिनु है। तँलाई मोबाइलमै छ ध्यान, पढ्नु लेख्नु छैन, दिदीबाट केही सिक्न मा आउँदाखेरि मोबाइल नचलाएर किताब पढ्न थालेको हुनु पर्यो, बुझिस्? बाबा हजुरको त लत बढिसक्यो, अब त्यो लत जसरी हुन्छ हटाउनु, म आउँदाखेरि राम्रो भएको देख्नु पर्यो, कुलतबाट हटेको देख्नु पर्यो। भाइ बहिनीको शिक्षा दीक्षामा पनि ख्याल गर्नु होला, विद्यालय समयमै पठाउनु होला। हुन्छ म अहिले गएँ, नरुनु आमा, राम्रोसँग जा है बाबु। हुन्छ। हेर कति खाएर आएको हो यो कुकुरको मुख पनि हेर्न उठ्नुहोस् न, आज त दाइ विदेश जानु भएको छ, तपाईँ यसरी किन मात्नु भएको, उठ्नुहोस् न बाबा, उठ्नुहोस् न। आमा आमा बाको खुट्टाबाट त रगत पो आएछ, के भएछ हेर्न आउनु त। अनि के भयो फेरि? ए लक्ष्मीको बा उठ न, के गर्ने हो नानी, ए कान्छ बाहिर आइज न, तेरो बालाई के भयो? लक्ष्मीको बा के भयो तिमीलाई, के गर्ने होला नानी? जति हेर नि मोबाइल हेर्नु पर्छ है। लामा बानी घरमा हुनुहुन्छ कि हुनुहुन्न, जानु नानी बोलाएर लिएर। के भयो यो सर्प टोके जस्तो देखि टोक्यो यसलाई सर्पले? लक्ष्मीको बालाई छिटो ठिक पारिदिनु, के भएको हाम्रो घरमा पनि, आजै ठुले पनि काले भएन, कालो भाले।
भनेको अनि यस्तोमा मान्छेलाई सर्पले टोक्दैमा लामा बाजे लगाउने धामी थाकी लगाउने यस्तो इत्यादि कुराहरू गर्नु हुँदैन नि त अन्धविश्वासलाई अमान्य होइन नि हाम्रो समाज शिक्षित भइकन कहिले अगाडि बढ्ने होला नमस्ते हाम्रो समाजमा कुनै पो छ र नि शिक्षित व्यक्ति पाउन त गाह्रै छ खोजेकी त पाइँदैन र आमा खोजी त पाइहालिन्छ नि हामीले शिक्षित व्यक्तिको पहिचान गर्नु पो पर्छ त हामीले सबैभन्दा पहिला त यसरी सर्पले टोक्दा अस्पतालमा लैजानुपर्छ अस्पताल हाम्रै लागि त बनेको हो नि अस्पताल अस्पताल भनेको फेरि के हो अस्पताल भनेको मानिसले मानिसलाई सन्चो गराउने एउटा उपचार केन्द्र हो त्यहाँ हामीले लग्यौँ भने अपचारको समयमा हामीले ढोकिएको समयमा नै छिटोभन्दा छिटो मानिसलाई उपचार गरेर सन्चो गराउन सकिन्छ नि हाम्रो समाजमा त स्वास्थ्य चौकी मात्रै छ अस्पताल नै छैन अस्पताल बनिरहेको छ त किन आतिनु भएको यसरी सिक्न पर्छ तिमीले यस्तो चिज त मसित हेलो ठुले हेलो मम्मी किन रुनु भएको त्यसरी ढोक गरे ठुले अब तेरो भाइ संसारमा रहेनन् के भएर मम्मी बाबालाई तेरो भाइलाई सर्पले टोक्यो ठुले ए अस्पताल लगेर जानु भएन र अस्पताल लान पैसा नै थिएन धामी बा ल्याएर बिस धाना लगाएको पनि भागेर जानुभयो ए म त विदेश आएको दुई दिन पनि भएको छैन टाइम लाग्छ होला बिस्तारी बिदा मिलाएर आउँछु है मम्मी काजक्रिया गर्न पाएन छिटो आइज है ठुले हुन्छ मम्मी अहिले मैले फोन राखेँ है ल बाह्र पास गरेको रहेछ बिचरा र विदेश दलालको नेउमा विभिन्न बाहनामा कामको खोजीमा विदेश गयो बिचराले गतिलो काम पाएको छैन यता बाबुको हालत देखिसक्नुभयो र त्यो परिवारको अवस्था के होला बाँकी कथाबाटै नाटकबाटै प्रस्तुत गर्दैछु यस्तता परिवारमा जेसुकै होस् जब मानिस बालबालिकाहरू मोबाइलमा लाग्नेछन् उनीहरूको अवस्था यही हुनेछ उनीहरूले आफ्नो परिवारका सदस्यको आपद विपद पनि केही थाहा पाउने छैन खालि फोनको घन्टी मात्रै सुन्नेछन् त्यो कुराहरू आज हामीले हाम्रा अभिभावक सामु त्यो जानकारी गराउन अत्यन्त आवश्यक छ आदरणीय अभिभावकहरू कतै हाम्रा बच्चा पनि यो अवस्थामा त छैन त्यसको लागि हामी सजग हुनु आजको आवश्यकता छ नानी ए लक्ष्मी बाहिर आइज त किन के भयो आमा यतिका साँझ भइसक्यो कान छाउँदै आएन त भाइलाई त पुलिसले लग्यो नि आमा पुलिसले लग्यो रे किन प्राइभेट क्राइम भनेको तपाईँलाई थाहा छैन होला भाइले केटीको नामबाट विभिन्न आइडी खोलेर नराम्रो नराम्रो फोटो भिडियोहरू पठायो अनि केटीको परिवारले थाहा पाएर कम्प्लेन गरेर पुलिसले लग्यो ए भगवान् यसलाई पनि यस्तै गर्नुपर्ने भर्खरै यस्तो भइरहेको छ के गर्नु परेको यसलाई